खुला विश्वविद्यालय र यसका बारे कुराकानी गरिने यो हो रेडियो कार्यक्रम आइसिए दूर शिक्षा। आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ। म राजेश पाण्डे। हरेक बुधबार साँझ 6 बजेदेखि झन्डै 36सम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। प्रायोजक आइसिए काठमाडौँको ज्ञानेश्वरमा छ। ओपन युनिभर्सिटी खुला विश्वविद्यालय र यसबाट लिन सकिने फाइदाका बारेमा हामी हरेक हप्ता कुराकानी गर्छौँ। र तपाईँ यदि काठमाडौँमै हुनुहुन्छ वा काठमाडौँभन्दा बाहिर देशको कुनै पनि भागमा बसेर सुनिराख्नु भएको छ वा देशभन्दा बाहिर संसारको जुनसुकै देशमा बसेर यदि हामीलाई सुनिराख्नु भएको छ भने आइसिएबाट ओपन युनिभर्सिटीबाट कसरी फाइदा लिन सकिन्छ भनेर हामीले यो कार्यक्रममा कुराकानी गर्छौँ भनेर तपाईँलाई जानकारी गराउँछु। जस्तै यदि तपाईँ कामको व्यस्ततामा हुनुहुन्छ र समय एकदमै थोरै मात्रै बच्छ, अब पढाइ लेखाइ पढ्नुपर्ने छ तर समय छैन भनेको जस्तो तपाईँलाई लाग्छ, वा लामो समयदेखि पढाइ लेखाइ छोडेको छु जस्तो लाग्छ, अब फेरि सुरु गर्न सम्भव छ छैन, दोधारमा हुनुहुन्छ, काठमाडौँभन्दा बाहिर छु, पढ्न सम्भव होला नहोला भनेको जस्तो लाग्छ तपाईँलाई, वा देशभन्दा बाहिर छु, अरू रेस्पोन्सिबिलिटी छ तर पढ्ने चाहना चाहिँ छ भने अब तपाईँलाई आइसिएले सहयोग गर्न सक्छ। आइसिए काठमाडौँको ज्ञानेश्वरमा जर्मन एमएससीसँगै छ। 4445540 यो आइसिएको टेलिफोन नम्बर, वा ica.edu.np मा गएर पनि आइसिएको विभिन्न गतिविधिका बारेमा तपाईँले सजिलै थाहा पाउन मिल्छ। आज आइसिए दूर शिक्षामा हामी रेडियो कान्तिपुरको स्टुडियोमा छौँ। त्यसैले पनि तपाईँले आफ्नो क्वेसन्स, आफ्नो क्वेरिज हामीलाई पठाउन मिल्छ दुईटा माध्यमबाट। एउटा अलिकति भरपर्दो एसएमएसबाट तुरुन्तै पठाइदिन मिल्यो, जसको लागि मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् DSS, यो DSS दूर शिक्षाको कोड हो, DSS टाइप गर्नुहोस् मोबाइलको मेसेज बक्समा गएर, र स्पेस दिएर आफ्नो क्वेसन क्वेरिज के हो टाइप गर्नुहोस्, प्रश्न जिज्ञासा, स्पेस दिएर नाम ठेगाना पनि टाइप गर्नुहोस्। यसलाई 33001 मा 33001 मा सेन्ड गरिदिनुहोस्, हामीसम्म आइपुग्छ। र अर्को पनि तरिका छ, रेडियो कान्तिपुरको फेसबुक पेज, जुन भेरिफाइड फेसबुक पेज छ, यो फेसबुक पेजबाट पनि यो प्रोग्रामको अडियो लाइभ गइरहेछ। तपाईँले त्यो प्रोग्राम सुन्दै यदि सुनिराख्नु भएको छ भने केही साथीहरूले सुन्दैछौँ है भनेर मेसेज पनि पठाइसक्नुभयो। सुन्दै यदि कमेन्टमा आफ्नो क्वेसन्स, आफ्नो क्वेरिज तपाईँले पठाइदिनु भयो, टाइप गर्नुभयो र कमेन्ट गरिदिनु भयो भने मसम्म आइपुग्छ। र म आज यहाँहरूका क्वेसन्स, यहाँहरूका क्वेरिज पद्मा केसी म्याम आज स्टुडियोमा हुनुहुन्छ मसँग, उहाँलाई राख्दै जान्छु। उहाँ एसोसिएट डाइरेक्टर अफ एकाडेमिक्स आइसिए, र झन्डै 36सम्म यहाँहरूको क्वेसन्स, यहाँहरूको क्वेरिज लिँदै जाउँला। त्यसैले पनि आइसिए दूर शिक्षा झन्डै 36सम्म सुन्दै गर्नु होला, र यहाँहरूको क्वेसन्स क्वेरिज एसएमएसबाट र रेडियो कान्तिपुरको फेसबुक पेजमा गएर पनि पठाउँदै गर्नु होला। हामी लिँदै जान्छौँ फटाफट। पढाइ लेखाइमा कुनै खालको समस्या भइरहेछ तपाईँलाई, काठमाडौँमा भएर नभएर, देशमा भएर नभएर, एउटा फ्याकल्टी पढिराख्नु भएको थियो, अर्को पढौँ जस्तो लाग्यो, विभिन्न खालको समस्याहरू हुन्छ नि, अवस्थाहरू, त्यस्तो अवस्थामा हुनुहुन्छ भने आइसिएले यहाँलाई सहयोग गर्न सक्छ। त्यो कसरी म्यामले हामीलाई बताउनुहुन्छ। तपाईँले आफ्नो प्रश्न चाहिँ सोध्नु पर्यो। म्याम, सबभन्दा पहिला आइसिए दूर शिक्षामा यहाँलाई स्वागत छ। धन्यवाद। म्याम, एडमिसन्स के छ 2019 को लागि, जुलाई सेसनको लागि? अझै टाइम बाँकी छ कि? फेरि अब 27 अगस्तसम्म चाहिँ छ। भनेको 27 अगस्त। आज कति भयो? 21 ट्युजडे आई गेस लास्ट डेट भनेको कमिङ ट्युजडे। हजुर, झन्डै एक हप्ताको समय भयो होइन? ओके, एक हप्ता कुरेर बस्ने कि फटाफट गइहाल्ने के जस्तो लाग्छ म्याम? ट्रेन्ड के देखिएको छ? यस्तो हुनुहुन्छ, अब हाम्रो कतिपय लर्नर्सहरू चाहिँ एक्सटेन्ड हुन्छ, फेरि गरौँला भन्ने खालको पनि हुनुहुन्छ होइन। सो हुन त मैले पहिला पनि आउँदाखेरि अलमोस्ट लास्ट भनेर 14 अगस्त पनि हामीले भनेको थियौँ, तर अब यो चाहिँ अलमोस्ट लास्ट नै हुन्छ होला सायद, अब एक्सटेन्ड पनि नहोला। अब तपाईँहरूले गर्ने इच्छा छ र जुलाईकै लागि इन्टेक लिनुहुन्छ भने 6 मन्थ्स तपाईँहरूको सेफ पनि हुन्छ होइन। सो 1 विक टाइम छ। एडमिसन तपाईँ अब गर्नुहुन्छ है भने चाहिँ नकुर्दा बेटर होला। ओके, फटाफट म्याम कोर्सेसहरू के छन् त्यसमा पनि कुराकानी गरिहालौँ। कोर्सेसहरू हाम्रो स्टार्टिङ फ्रम ब्याचलर्स प्रोग्राम, वी हेभ बिए प्रोग्राम, बिकम प्रोग्राम, र बिटिएस पनि जुन अहिले एड भएको छ फेरि होइन, र बिसिए कम्प्युटर एप्लिकेसन प्रोग्राम। सो ब्याचलर्समा यो 4वटा प्रोग्राम छ, र मास्टर्समा मास्टर्स इन कम्प्युटर एप्लिकेसन, र एमटिटिएम मास्टर्स इन ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्ट, मास्टर्स अफ आर्ट्स इन इङ्ग्लिस MA, र MBA हाम्रो जुन एउटा प्रिमियम प्रोग्राम हो। र सो यो इन टोटल अहिले 8 कोर्सेस एन्ड अफर छ, र जसले इग्नोको बिसिए गर्नुहुन्छ उहाँहरूले चाहिँ नि साइमल्टेनियसली इग्नोकै MCA 3rd सेमेस्टरदेखि पर्सु गर्न सक्नुहुन्छ।
सो थ्योरी क्लासेसहरू म्यान्डेटरी भएन एक्सेप्ट फर टेक्निकल प्रोग्राम द्याट इज BCA एन्ड MCA, जहाँ चाहिँ प्र्याक्टिकल ल्याब सेसन्स उहाँहरूलाई 70 to 75% अटेन्डेन्स म्यान्डेटरी हुन्छ। र बाहेक थ्योरी क्लासेसहरूमा जुन हामीले स्याटरडे अफर गर्छौँ त्यसमा चाहिँ उहाँहरूको म्यान्डेटरी रिक्वायर्ड हुँदैन। ओके, BCA र MCA अस्ति विश्व सर आउँदाखेरि उहाँले पनि कुरा उठाइराख्नु भएको थियो कि BCA र MCA यस्ता कोर्सेसहरू हुन् जसमा हामीसँग एक्सपिरियन्स, कामको एक्सपिरियन्स भएको साथीहरू चाहिँ टन्नै हुनुहुन्छ नेपालमा। काम गरेको, लामो समयदेखि काम गरेको तर त्यसको सर्टिफिकेट नभएको वा एकाडेमीको पार्टमा विक भएको हुनुहुन्छ, उहाँहरूलाई सपोर्ट गर्न सक्छ भन्दै हुनुहुन्थ्यो। यहाँको एक्सपिरियन्स के छ म्याम? त्यही नि हजुरले भन्नुभएको होइन, जस्तो कि हाम्रोमा आउँदाखेरि पनि टेक्निकल लाइनमा 15 वर्ष 20 वर्ष काम गरिसक्नु भएको हुन्छ तर दे आर ल्याकिङ मतलब सर्टिफिकेट्स होइन, जसले चाहिँ नि अहिले इनिसियली ब्याचलर्समै जोइन गर्दै हुनुहुन्छ होइन। 20-25 वर्ष नै एक्सपिरियन्स भएर आएर पनि दे आर ल्याकिङ सर्टिफिकेट अनि उहाँहरूले ब्याचलर्सबाट फेरि गरेर जाँदै हुनुहुन्छ भनेपछि तपाईँले भन्नुभएको जस्तै दे हेभ टेक्निकल नलेज होइन, सबै कुरा छ तर एक्सपिरियन्स नभएको मतलब सर्टिफिकेटले मात्र नभएको भएर जोइन गर्ने ग्रुपहरू धेरै हुनुहुन्छ। र त्यो जोइन गर्दै गर्दा पनि अर्को एउटा ब्युटी के भयो भन्दाखेरि तपाईँको जसले फ्रेस MCA जोइन गर्नुहुन्छ उहाँहरूले चाहिँ फर्स्ट सेमेस्टरदेखि पढ्नु पऱ्यो, जुन चाहिँ नि मिनिमम 3 इयर्सको ड्युरेसन हो। भनेपछि जसले इग्नोकै BCA गर्दै जानुभएको छ भने उहाँहरूले चाहिँ नि MCA 3rd सेमेस्टरदेखि पढ्न सक्नुभयो। सो 1 इयरको एक्जाम्सन हुन्छ कि उहाँहरूलाई पढ्नु पर्दैन। सो 3rd 4th 5th 6th मात्रै पढे पुग्छ उहाँहरूले, 2 इयर्समा MCA कम्प्लिट हुन्छ उहाँहरूलाई होइन। सो यो एउटा ब्युटी पनि छ होइन। र त्यस्तै फिल्डबाट आउनु भएकोहरू चाहिँ धेरै नै हुनुहुन्छ BCA MCA मा होइन, धेरैजना नै हुनुहुन्छ। ओके म्याम, हाम्रो फेसबुक पेजमा हामीलाई सुमन सरगमले BA पढ्न चाहन्छु भन्नुभएको छ। हजुर, के छ म्याम? BA अभियसली उहाँले पढ्न मिल्छ होइन, जुन चाहिँ नि हाम्रो मिनिमम 3 इयर्सको कोर्स हो र म्याक्सिमम 6 इयर्सको कोर्स हो। म्याक्सिमम 6 इयर्ससम्ममा उहाँले सक्नुपर्ने भयो होइन। सो फर्स्ट इयरमा चाहिँ उहाँहरूको इयरली नै हुन्छ एक्जाम्सहरू। सो देयर आफ्टर चाहिँ नि उहाँहरूले 6 मन्थ्समा आफ्नो एक्टिभिटिजहरू गर्न सक्नुभयो। सो अब उहाँले कुन सब्जेक्टमा लिने के गर्ने त्यसको लागि त डिटेलमा एकचोटि हामीलाई कन्ट्याक्ट गर्नुभयो हुन्छ। उहाँले अब 2टा स्पेसलाइजेसन्सहरू लिएर पढ्नुपर्ने हुन्छ होइन, असाइनमेन्ट्सहरू बुझाउनु पर्ने हुन्छ र साइड बाई साइड उहाँहरूले एक्जाम्सहरू पनि दिनुपर्ने हुन्छ। जस्तो कि 70% वेटेज चाहिँ उहाँहरूको टर्म एन्ड एक्जामले क्यारी गर्छ भने 30% वेटेज चाहिँ उहाँहरूको असाइनमेन्ट्सले क्यारी गर्छ। सो सेपरेटली पास हुनु पर्यो त्यसमा। अब इन डेप्थ इन डिटेलको लागि चाहिँ बरु उहाँले एकचोटि हामीलाई कन्ट्याक्ट गर्नुभयो हुन्छ अथवा कलै गर्नुभयो भने पनि आफ्नो फ्री भएको टाइममा हामीले डिटेलमा उहाँहरूलाई गाइड गरिदिन्छौँ। सबभन्दा सजिलो सुमनजी 4445540 यो ICA को टेलिफोन हो। 4445540 4445540 वा ICA.edu.np मा गएर पनि बुझ्न मिल्यो वा काठमाडौँको ज्ञानेश्वरमा छ ICA, तपाईँ आफै पनि भिजिट गर्न मिल्यो यदि काठमाडौँमै हुनुहुन्छ भने, नभए टेलिफोनबाट बुझ्दा पनि भयो। र अब तपाईँले के कुरिराख्नु परेर जुलाई 2019 को लागि एडमिसन लिएर जनवरी किन कुर्नु, 6 महिना तपाईँले जोगाउन मिल्यो र अगाडि बढ्न मिल्यो। यसै गरी यहाँका पनि क्वेसन क्वेरी छन् वा छ भने यसरी रेडियो कान्तिपुरको फेसबुक पेज जहाँबाट यो अडियो लाइभ गइरहेछ त्यहाँ सुन्दै तपाईँले आफ्नो क्वेसन टाइप गरिदिन मिल्यो। वा अर्को चाहिँ SMS-बाटै पठाउँछु भने जस्तो लाग्छ भने अलि छिटो पनि हुन्छ र भरपर्दो पनि SMS गर्नको लागि आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् DSS, यो दूर शिक्षाको कोड हो, स्पेस दिनुहोस्, तपाईँको प्रश्न के हो टाइप गर्नुहोस्, नाम ठेगाना पनि लेखिदिनुहोस्, हामीलाई सजिलो हुन्छ र यसलाई 33001 मा सेन्ड गरिदिनुहोस्। 33001 मा सेन्ड गरिदिनुहोस्। म्याम, यो बिचमा अर्को एउटा क्वेसन चाहिँ कैलालीबाट छ हामीलाई। उहाँले सायद MA के छ भनेर सोध्न खोज्नुभयो होला, ल्याङ्ग्वेज के छ तर भन्न खोजेको चाहिँ हामीसँग छ मास्टर्स अफ आर्ट्स इन इङ्ग्लिस भनेर भन्छौँ हामीले, जुन चाहिँ नि तपाईँको मिनिमम 2 इयर्सको प्रोग्राम हो र म्याक्सिमम 4 इयर्स I guess 4 जति इयर्समा उहाँले कम्प्लिट गर्नुपर्ने हुन्छ होइन। सो त्यसमा चाहिँ उहाँले मेजर इङ्ग्लिस नै भन्छौँ हामीले, यसलाई मेजर इङ्ग्लिस लिएर गर्नुपर्ने हुन्छ। सो इट इज इन अफर जसको 3 इयर्सको ब्याचलर्स छ उहाँले चाहिँ नि जोइन गर्न सक्नुहुन्छ। म्याम, पर्सेन्टेज के छ? पर्सेन्टेज त्यस्तो क्राइटेरिया छैन, त्यस्तो केही पनि छैन। र यो प्र्याक्टिकल कोर्स 3 इयर्स अफ ब्याचलर्स एनीवन क्यान जोइन इन मास्टर्स। र कुनै अटेन्डेन्सको पर्सेन्टेजको त्यस्तो म्यान्डेटरी छैन। हामीले काउन्सिलिङ क्लासेस त दिन्छौँ, दूर शिक्षा हो होइन, डिस्टेन्स लर्निङ हो, आफ्नै ठाउँबाट आफ्नै गतिमा पढ्ने हो। त्यही पनि लर्नर्सहरूलाई कतिजनालाई पढ्दै जाँदा कन्फ्युजन्सहरू हुन्छ, डाउट क्ल्यारिफाई गर्नलाई फेस टु फेस कसैसँग भेटेर आफूले क्वेसन सोध्न पाए पर क्ल्यारिटी हुन्थ्यो भन्ने फिल गर्नुहुन्छ भने त्यो हिसाबमा चाहिँ हामीले काउन्सिलिङ क्लासेसहरू चाहिँ दिन्छौँ स्याटरडे, अल्दो इट इज नट म्यान्डेटरी। उहाँ कैलालीमा हुनुहुन्छ भन्नुको अर्थ सम्भव पनि भएन, तर पढ्न सम्भव छ। र यदि आफ्नो भनौँ न
टिचर्स काउन्सिलर्सको हेल्प चाहियो भने त त्यो चाहिँ कसरी त्यसको लागि चाहिँ हामीले कसो गर्छौँ भन्दा एकाडेमिक काउन्सिलर्सहरू नै हामीसँग कसरी हुनुहुन्छ भन्दाखेरि दे आर अलवेज रेडी टु हेल्प लर्नर्स होइन हामी स्टुडेन्ट्स भन्दैनौँ लर्नर्स भन्छौँ जसलाई चाहिँ नि एकाडेमिक काउन्सिलर्सहरूलाई हामीले कन्सेन्ट लिएर फोन नम्बरहरू इमेलहरू एक्सचेन्ज गरिदिन्छौँ सो द्याट कि लर्नर्स क्यान कम्युनिकेट विथ एकाडेमिक काउन्सिलर्स भाया इमेल कतिले चाहिँ फेसबुक अकाउन्टमै नै एड गरिराख्नु भएको हुन्छ वाट्सएपमा एड गर्नुभएको हुन्छ अहिले अब टेक्नोलोजी धेरै नै एडभान्स भइसकेको छ होइन इट्स नट कि फोनै गर्नुपर्छ मैले इमेलै कुर्नुपर्छ भन्ने छैन इन्स्टेन्ट उहाँले इन्फर्मेसन पाउनुहुन्छ होइन सो एकाडेमिक काउन्सिलर्सहरूले चाहिँ नि हामीले उहाँहरूको कन्सेन्ट लिएर नम्बरहरू एक्सचेन्ज गरेपछि दे क्यान कम्युनिकेट विथ देम थ्रु एनी मिडियम कस्तो रमाइलो कुरामा हजुर आफ्नो टिचरलाई फेसबुक फ्रेन्ड बनाउने हजुर त्यसो धेरै हुनुहुन्छ फेसबुक मेसेन्जरमा गफ गर्न थाल्ने ड्युरिङ द एकाडेमिक उसकोमा हुँदाखेरि त उहाँहरू एज अ टिचर स्टुडेन्ट त भइराख्नु भएको हुन्छ कोर्स कम्प्लिट गरेर भ्याएपछि पनि उहाँहरूको एउटा छुट्टै रिलेसनसिप बनिरहेको हुन्छ कि स्टुडेन्ट र टिचर भए तापनि लर्नर टिचर भए एकाडेमिक काउन्सिलर्स भए तापनि एउटा साथीको रिलेसन हुँदै जान्छ कि कतिजनाको त्यही त म्याम अब यसको ब्युटी के भने ओपन युनिभर्सिटी जहाँ टिचर्ससँग भेटघाट नर्मली नहुन पनि सक्छ हजुर त्यस्तो अवस्थामा कसरी पढ्ने भन्ने जस्तो लाग्छ तर 24/7 टिचर आफूसँग भएको जस्तो भयो नि त हैन बरु हामी कन्भेन्सनल मोडमा जाँदाखेरि कलेजको टाइम भित्र टिचरसँग भेटघाट हुन्छ त्यसपछि कोही टिचर अलिक कुल खालको हुनुहुन्छ भने चाहिँ भेटघाट होला वा फेसबुकमा होला अदरवाइज इन जेनरल त टिचरलाई विद्यार्थीलाई टिचर थाहा नहुने पनि हुन्छ अब हार्डली नम्बर लिन पनि उहाँहरूसँग गाह्रो हुन्छ होइन कम्युनिकेट गर्न अब हाम्रो यहाँको अहिलेको एकाडेमिक काउन्सिलर्स त कस्तो हुनुहुन्छ भन्दाखेरि सायद हामीसँग पास्टमा यहाँ आउँदाखेरि कति एकाडेमिक काउन्सिलर्सले एक्सपिरियन्स सेयर गर्दाखेरि यो पनि भन्नुभएको छ कि कतिले 11 बजे 11:30 बजे राति बसेर पनि मैले उहाँहरूको रेस्पोन्स गरेको छु भन्ने धेरैजना हुनुहुन्थ्यो होइन सो लिटरली उहाँहरू अभाइलेबल भइदिनुहुन्छ कि वी डोन्ट बिलिभ कि हामी पढ्दाखेरि जुन रेगुलर पढ्दाखेरि फ्याकल्टीको नम्बरहरू जुन मैले अघि भने नम्बर लिन पनि गाह्रो हुन्थ्यो सरसँग मागेर फेरि भोलि त कलेजमा भेटिहालिन्छ नि के क्वेसन छ भने भोलि सोधिहालौँला भन्ने हुन्थ्यो भने अहिलेको चाहिँ नि एकदमै फ्याकल्टी एकाडेमिक काउन्सिलर्स पनि सेयर गर्ने अनि अभाइलेबल पनि भइदिने कि सँगसँगै दे डोन्ट लाइक फिल इरिटेट अब यतिखेर गरे रिप्लाई नगरौँ भन्ने खालको हुनुहुन्न कतिले आएर त हामीसँग कलेजमा पनि भन्नुहुन्छ काउन्सिलर्सहरूले उसको इमेल आएको थियो म्याम करस्पोन्डेन्स भइरहेको थियो 10-10:30 बजी रिप्लाई गरेर गएँ म भन्नुहुन्छ अब मेनली चाहिँ नि त्यो अझै धेरै हुने भनेको असाइनमेन्ट्सको बेलामा एक्जाम्सहरू आउने बेलामा त्यतिखेर अझै लर्नरलाई धेरै प्रेसर हुन्छ नि त सो त्यो केसमा चाहिँ नि फ्याकल्टिजहरू दे आर अलवेज कोअपरेटिभ कस्तो राम्रो यो चाहिँ ब्युटी देखिन्छ ओपन युनिभर्सिटीको त्यसैले ओपन युनिभर्सिटीबाट तपाईँ भनौँ न मानौँ तपाईँ कुनै अफिसमा काम गर्नुहुन्छ तर बचेको समय एकदमै कम छ यस्तो अवस्थामा अब अझ अगाडि कसरी पढौँ र प्रोफेसनल लाइफमा अझ अगाडि कसरी बढौँ भन्ने जस्तो लाग्छ भने आइसिएले सहयोग गर्न सक्छ काठमाडौँभन्दा बाहिर हुनुहुन्छ म काठमाडौँ आउन यहाँ बस्न पढ्न कलेज जान सम्भव छैन भने जस्तो लाग्छ भने पनि तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट पढ्नलाई आइसिएले सहयोग गर्न सक्छ देशभन्दा बाहिर हुनुहुन्छ अब कसरी पढ्ने भनेको जस्तो लाग्छ वा पढ्ने मेरो रहर इच्छा चाहना अब त सधैँको लागि सक्यो कि क्या हो जस्तो लाग्छ भने ती दिन गए आइसिएले सहयोग गर्न सक्छ एकपल्ट 4445540 यो आइसिएको टेलिफोन नम्बर हो यसमा तपाईँले अफिस आवरभित्र शनिबार पनि आइसिए खोल्छ तपाईँले फोन गरेर बुझ्दा पनि भयो वा ica.edu.np मा गएर पनि बुझ्न मिल्छ तर अहिले नै बुझ्छु भन्नुहुन्छ भने दुईटा माध्यमबाट एउटा एसएमएसबाट हामीलाई आफ्नो क्वेसन पठाउन मिल्यो जसको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् अब टाइप गर्नुहोस् DSS स्पेस दिनुहोस् आफ्नो प्रश्न जिज्ञासा के हो टाइप गर्नुहोस् र यसलाई 33001 मा सेन्ड गरिदिनुहोस् हामीसम्म आइपुग्छ र अर्को तरिका चाहिँ रेडियो कान्तिपुरको फेसबुक पेजबाट यो प्रोग्राम लाइभ गइरहेछ तपाईँले त्यहाँ सुन्दै यदि आफ्नो क्वेसन्स कमेन्ट गरिदिनु भयो छोडिदिनु भयो भने मसम्म आइपुग्छ र म यहाँहरूका क्वेसन्स यहाँहरूका क्वेरिज पद्मा म्यामलाई राख्छु आज उहाँ स्टुडियोमा मसँग हुनुहुन्छ एउटा ब्रेक लिउँ र ब्रेकपछि फर्केर आउँदा हामी थप क्वेसन्स क्वेरिजमा कुराकानी गर्छौँ आइसिए दूर शिक्षा झन्डै 36 सम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला अझै पनि आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ म राजेश पाण्डे र यहाँहरूले हरेक बुधबार साँझ 6 बजेदेखि झन्डै 36 सम्म यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ हामी आइसिए दूर शिक्षामा दूर शिक्षाका बारेमा कुराकानी गर्छौँ ओपन युनिभर्सिटी खुला विश्वविद्यालय यसबाट कसरी फाइदा लिन सकिन्छ भनेर हामी कुराकानी गर्छौँ र आज मसँग पद्मा म्याम हुनुहुन्छ स्टुडियोमा पद्मा केसी एसोसिएट डाइरेक्टर अफ एकाडेमिक्स आइसिए र खुला विश्वविद्यालयबाट
कसरी फाइदा लिन सकिन्छ भनेर विभिन्न क्वेसन्सहरू हामीलाई सोधिराख्नु भएको छ। तपाईँले पनि सोध्न मिल्छ एसएमएसबाट र हाम्रो फेसबुक पेजमा गएर पनि आफ्नो क्वेसन क्वेरिज राख्दिन मिल्यो, जसको लागि मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् DSS, दूरशिक्षाको कोड हो यो, DSS स्पेस दिनुहोस्। तपाईँको प्रश्न के हो, नाम ठेगाना पनि टाइप गर्नुहोस् र यसलाई 33001 मा सेन्ड गरिदिनुहोस्, 33001 मा। अर्को चाहिँ रेडियो कान्तिपुरको फेसबुक पेजमा गएर पनि तपाईँले आफ्ना क्वेसन्स क्वेरिज, यो प्रोग्रामको अडियो लाइभ सुन्दै आफ्ना क्वेसन्स क्वेरी छोडिदिनु भयो भने त्यो पनि म लिँदै जान्छु। म्याम, अर्को एउटा क्वेसन छ बाँकेबाट, उहाँले के लेख्नु भएको छ भने म म्यानेजमेन्टमा +2 पास गरेको 5 इयर्स भयो, BBS पढ्न चाहन्छु, BBS को सर्ट कोर्स छ कि नै भनेर सोध्नु भएको छ। BBS को सर्ट कोर्स त अभाइलेबल छैन, तर BBS र बीकम म्यानेजमेन्ट एरियाकै कोर्स भएको भएर हामीसँग बीकम प्रोग्राम चाहिँ अफरमा छ, जुन चाहिँ नि मिनिमम ड्युरेसन चाहिँ 3 इयर्स चाहिँ उहाँले कम्प्लिट गर्नै पर्छ। सो मिनिमम 3 to म्याक्सिमम 6 इयर्ससम्ममा चाहिँ उहाँले कम्प्लिट गर्न सक्नुहुन्छ होइन। BBS चाहिँ अफरमा छैन, तर बीकम चाहिँ अफरमा छ। बीकम हामीले मलाई लाग्छ लास्ट टाइम पनि एकपल्ट कुरा गरेका थियौँ, बीकम अझ बढी स्पेसलाइजेसनको लागि कोर्सेसहरू भएको कोर्सको रूपमा छ आइसिएमा छ डेफिनेटली, किनभने त्यसमा हामीले रेगुलर पढ्ने कलेजहरूमा जस्तो कि स्पेसिफिक फिक्स्ड हुन्छ, बीकम फर्स्ट इयरमा अथवा BBS फर्स्ट इयरमा यो पढ्ने, सेकेन्ड इयरमा यो पढ्ने, थर्ड इयरमा यो पढ्ने भने होइन। तर यसमा चाहिँ नि इट्स एन अप्सनल सेस टु लर्नर्सहरूलाई चुज गर्नको लागि होइन, कुन सब्जेक्ट लिने के गर्ने भनेर उहाँलाई त्यो सब्जेक्ट्सहरू पनि चुज गर्नुपर्ने भएको भएर अथवा आफ्नै इच्छाले लिन सक्नुहुन्छ। कुनैमा कम्पलसरी छ, कुनै सेमिस्टरहरूमा चाहिँ उहाँले अप्ट गर्न सक्नुहुन्छ होइन। सो आफ्नै इच्छा अनुसार चाहिँ उहाँले अप्ट गर्न सक्नुहुन्छ सब्जेक्ट्सहरू। हजुर, सो यो नै ठिक होला होइन। र अरू फर्दर केही छ भने तपाईँले फेरि SMS गरेर सोध्न पनि मिल्यो। अर्को यही क्वेसनमा लुकेको अर्को एउटा इन्टेन्सन चाहिँ के छ भने ओपन युनिभर्सिटी भन्न साथै सायद 3 वर्षको कोर्स 6 महिनामै हुन्छ कि वा एक्जाम नै पो दिनु पर्दैन कि, हामीले यस्तो पनि क्वेसन्सहरू प्रशस्त फेला पारेको छौँ। त्यस्तो केही हुन्छ म्याम? त्यस्तो हुँदैन, त्यो उहाँले घटाएर 6 महिनामा बित्तिकै मैले एड गरेको थिएँ, मिनिमम 3 इयर्स चाहिँ उहाँले कम्प्लिट गर्नै पर्छ होइन। डिस्टेन्स लर्निङ भन्ने बित्तिकै उहाँलाई एउटा फेसिलिटी दिएको हो जहाँ चाहिँ उहाँले रेगुलर कलेजमा आएर 4 वाल्स अफ द उसभित्र आएर बसेर पढ्नु परेन, अटेन्डेन्स पुरा गर्नु परेन, तर literally they have to study, they have to submit the assignments, they have to write the exams होइन, अनि they have to fulfill the minimum criteria. So 3 वर्ष उहाँले लिटरली पढेर गर्नु नै पर्ने हुन्छ। सर्ट कोर्स हो, डिस्टेन्स लर्निङ हो, घरै बसेर पढ्छु भन्ने त ठिकै हो, तर 3 वर्षको कोर्सलाई म 6 महिनामा सक्छु, 1 वर्षमै सक्न सकिन्छ भनेर त्यस्तो चाहिँ प्रोभिजन छैन। दूरशिक्षा भन्ने बित्तिकै तपाईँ आफ्नो ठाउँबाट पढ्ने हो, तपाईँलाई सजिलो दिएको हो, क्लास आउनु नपर्ने, म्यान्डेटरी नभएको हो होइन, तर तपाईँले मिनिमम क्राइटेरिया चाहिँ फुलफिल गर्नै पर्छ। भनेको आफ्नो टाइम अनुसार, आफ्नो पेस अनुसार र आफ्नो प्लेस अनुसार पढ्न चाहिँ मिल्यो, तर 3 वर्षलाई घटाएर 6 महिनामा ल्याउन मिलेन, यतिकै सर्टिफिकेट पाउन मिलेन, एक्जामै नदी पास हुन मिलेन, यो सब केही पनि मिलेन होइन। तपाईँ देशभन्दा बाहिर हुनुहुन्छ भने पनि पढ्न चाहिँ सम्भव भयो, तर पढ्नु चाहिँ पर्छ। एक्ज्याक्टली। सिनोद मण्डलले हामीलाई मोरङ दैनियाबाट अर्को SMS पठाउनु भएको छ। उहाँ के लेख्नुहुन्छ भने आई पास्ड BA इन मेजर इङ्ग्लिस, आई वान्ट टु स्टडी मास्टर्स, आई वान्ट टु नो अबाउट द प्रोसेस एन्ड एक्सपेन्सेस भनेर सोध्नु भएको छ। BA उहाँको 3 इयर्सको हो भने ही क्यान अप्ट मास्टर्स अफ आर्ट्स इन इङ्ग्लिस विच इज अफ 2 इयर्स कोर्स मिनिमम होइन। र पेमेन्ट चाहिँ अब म एक्ज्याक्ट यति नै भनेर त अहिले मलाई फिगर थाहा भएन होइन, तर जति हाम्रो छ यहाँ होइन रेगुलर भन्दा अलिक कम नै छ त्यो फी। त्यसको लागि चाहिँ एकचोटि बरु हामीलाई कन्ट्याक्ट गर्नुभयो हुन्छ अफिस आवर्सभित्र, हामी अब पेमेन्ट एक्ज्याक्ट फिगर भनिदिन्छौँ उहाँलाई। सो उहाँले चाहिँ नि 3 इयर्सको ब्याचलर्स हो भने ही क्यान अप्ट मास्टर्स अफ आर्ट्स इन इङ्ग्लिस प्रोग्राम चाहिँ जुन 2 इयर्सको छ, उहाँले त्यो लिन सक्नुहुन्छ। विश्व सरले के भनिरहनु भएको थियो भने पेमेन्टको सवालमा उहाँकै रेफरेन्स आइरहेछ, किनभने त्यो कुरा आइरहेछ भनेको नर्मली एउटै कोर्सको लागि जुन कन्भेन्सनल कलेजेस वा युनिभर्सिटीमा जुन पैसा पर्छ त्यसको 70% भन्दा कम पैसामा यहाँ पढ्न सकिन्छ, अफोर्ड गर्न सकिन्छ होइन। त्यसरी हेर्दाखेरि त साह्रै कम भयो। म्याम, अर्को एउटा क्वेसन चाहिँ जोनजीले काठमाडौँबाटै पठाउनु भएको छ। वेबसाइटमा एडमिसन्सको फिजको डिटेल्स देखिँदैन, BCA को फी कति हो भनेर सोध्नु भएको छ। BCA को फिज पनि अब अहिले नै हामीले आन्सर गरे जस्तै रेगुलरको भन्दा अलमोस्ट 70% लेस छ फी चाहिँ होइन। अब एक्ज्याक्ट फिगर छ मलाई अब एक्ज्याक्टली याद भएन, एकचोटि कन्ट्याक्ट गर्नुभयो हुन्छ, तर जति हामीले रेगुलरमा तिरेर हुन्छौँ नि पढिरहेको छौँ त्यसको 60-70% लेस चाहिँ डिस्टेन्स लर्निङ भएको भएर फी कम नै छ।
ओके हजुर। म्याम सुमोदजीले के सोध्नु भएको छ भने बुटवलबाट फेसबुक पेजमा मिनिमम क्वालिफिकेसन BCA जोइन गर्नको लागि सुदर्शन अर्याल, सुमोद चाहिँ फेसबुकमा नाम रहेछ, सुदर्शन अर्याल चाहिँ उहाँको नाम, मिनिमम क्वालिफिकेसन BCA को गर्नको लागि +2 पास भए पनि हुन्छ फ्रम एनी फिल्ड +2 कम्प्लिट गर्नुभएको छ 2 इयर्सको भने दे क्यान जोइन BCA प्रोग्राम। अब तपाईँ टेक्निकल लाइनबाटै हुनुहुन्छ भने त तपाईँलाई BCA पढ्न प्रब्लम नहोला, गाह्रो हुँदैन होइन। तर कतिजना चाहिँ हाम्रोमा कस्तो हुनुहुन्छ भन्दाखेरि टेक्निकल एजुकेसन छैन +2 को, दे हेभ स्टडिड अब आर्ट्सहरू होइन कमर्सहरू पढ्नु भएको छ, बट प्र्याक्टिकली दे आर वर्किङ इन टेक्निकल फिल्ड भनेपछि उहाँहरूले पनि जोइन गर्नुभएको छ BCA भनेपछि तपाईँको +2 टेक्निकल लाइनमै भएकोले मात्रै BCA जोइन गर्न पाउने भन्ने छैन। तपाईँको +2 टेक्निकलमा छ भने पनि फाइन, छैन भने तपाईँ प्र्याक्टिकली काम गर्दै हुनुहुन्छ भने पनि तपाईँले चाहिँ नि BCA जोइन गर्न सक्नुभयो। तर तपाईँको +2 चाहिँ 2 इयर्सको मिनिमम चाहिँ हुनु पऱ्यो ब्याचलर्स जोइन गर्न, एनी फिल्डबाट गर्न मिल्यो। ओके, र BCA भनिसकेपछि यो प्र्याक्टिकल कोर्स प्र्याक्टिकल ओरिएन्टेड भनेको 70% अटेन्डेन्स चाहिँ तपाईँको ल्याब क्लासेसमा हुनु पऱ्यो। थ्योरी क्लासेसमा इट इज नट म्यान्डेटरी, तर ल्याब क्लासेसमा उहाँको 70 to 75% अटेन्डेन्स चाहिँ म्यान्डेटरी हुन्छ। यो त अभियस पनि छ। हजुर, 100% चाहिँ गरेको छैन, किन भन्दाखेरि म्याक्सिमम आर जब होल्डर्स होइन, अनि त्यो भएको भएर 100% नगरेर 70-75% BCA र MCमा चाहिँ म्यान्डेटरी गरेको छ। ओके, यहाँहरू ICA दूर शिक्षा रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे र मसँग पद्मा म्याम हुनुहुन्छ, पद्मा केसी, एसोसिएट डिरेक्टर अफ एकाडेमिक्स ICA। विभिन्न कोर्सेसको लागि इन्क्वायरी छ म्याम। एकपल्ट के भने भर्खरै यदि ब्रेकपछि कसैले सुन्नुभएको थियो, भर्खरै सुन्न आइपुग्नुभयो भने ICA-मा हामीसँग अभाइलेबल कोर्सेसहरू के छन् एकपल्ट फेरि भनिदिउँ, सो द्याट मेरो लागि पनि रहेछ भन्ने पर्छ उहाँहरूलाई। ब्याचलर्समा चाहिँ तपाईँको BA प्रोग्राम, BCom प्रोग्राम, ब्याचलर्स इन टुरिज्म स्टडिज BTS प्रोग्राम भयो, र त्यसै गरी BCA प्रोग्राम, ब्याचलर्स इन कम्प्युटर एप्लिकेसन होइन। यो 4वटा प्रोग्राम अफर ब्याचलर्समा छ भने मास्टर्समा त्यस्तै गरी मास्टर्स अफ आर्ट्स इन इङ्ग्लिस जसलाई हामीले MEG भन्छौँ, र मास्टर्स इन कम्प्युटर एप्लिकेसन MCA, मास्टर्स इन टुरिज्म एन्ड ट्राभल म्यानेजमेन्ट MTTM, र मास्टर्स इन बिजनेस एडमिनिस्ट्रेसन MBA। So use 4 programs in master's level. So in total 8 programs are in offer. भनेको जुलाई 2019 को लागि 1 हप्ताको टाइम छ। अब अलमोस्ट 1 हप्ता पनि सायद छैन हैन, 6-7 दिनको टाइम छ। एडमिसन्सको लागि लिन मिल्यो। 444550 यो ICA को टेलिफोन नम्बर। एउटा क्वेसन नवराजी स्क्विज गर्न मिल्छ? एउटा क्वेसन मिल्दैन? टाइम एकदम टाइट छ, एउटा गर्दिहालौँ कि? उहाँले टाउको लगाइराख्नु भएको छ। 444550 वा ICA.edu.np मा गएर पनि यहाँले ICA को बारेमा डिटेलमा जानकारी लिन मिल्छ। म्याम थ्याङ्क यू आज स्टुडियोमा आइदिनु भयो। नवराजीले उताबाट मिल्दैन भनेपछि मिल्दैन यो। थ्याङ्क यू म्याम, थ्याङ्क यू। र जुलाई 2019 को लागि एडमिसन्स खुला छ, 1 हप्ताको टाइम भयो। काठमाडौँको ज्ञानेश्वरमा जर्मन एम्बेसीसँगै छ ICA। तपाईँ आफै पनि भिजिट गर्न मिल्छ। शनिबार पनि खुला हुन्छ। यतिन्जेल देशभित्रबाट र संसारभरिबाट एकसाथ ICA दूर शिक्षा रेडियो कान्तिपुरमा सुनिदिनु भयो। यहाँहरू सबैलाई धन्यवाद। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।